नमस्कार। स्रष्टासँग सृजनाको आवाजको यो अर्को श्रृङ्खलामा फेरि पनि म उपेन्द्र महत उपस्थित भएको छु। अमेरिकाको यो प्रातकालीन र नेपालको रात्रिकालीन बसाइमा हामीसँग जोडिनु भएका सम्पूर्ण साहित्यिक साङ्गीतिक शुभचिन्तक मनहरूमा हार्दिक नमन। आइतबारको यो नियमित संवादमा आज हामी परिचयको फराकिलो आयाम बोक्नुभएका स्रष्टासँग छौ। सुप्रसिद्ध कुशल शब्द शिल्पी करुण थापा सर आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँको आगो लाग्यो दिलैमा दमकल बोलाइदियो जस्ता सय भन्दा बढी रिकेटेड गानाहरू नेपाली संगीत बजारमा छन्। त्यस्तै गहन र कोमल गजलकार भन्न रुचाउँछु म उहाँका केही शेरहरू वाचन गर्ने अनुमति चाहन्छु। तिमीले सधैँ फुल दिन्थ्यौ, यसपालि त छुरा दियो, धेरै पछि तिमीले मलाई काम लाग्ने कुरा दियो। जब समयले मान्न तरवार देखायो, जिन्दगीले बाँच्नै पर्ने करार देखायो, घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ, राख्न सके राखौँला नि छातीभित्र अटाएर, नअटेमा राख्छु तिमीलाई मेरै मुटु हटाएर। उहाँका यी शेरले नै बोल्छ उहाँका गजलका वजनहरू। कति सशक्त गजल लेख्नुहुन्छ उहाँ भनेर, त्यस्तै उहाँ कविता मुक्तक निबन्ध कथामा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, राम्रो दखल राख्नुहुन्छ। 2035 लेखन यात्रामा प्रवेश गरेपछि अहिलेसम्म उहाँको यो लेखन यात्रा निरन्तर छ। नेपालका विभिन्न साहित्यिक पत्र पत्रिकाहरू गरिमा, मधुपर्क, गोर्खा पत्र, नयाँ सन्देश जस्ता पत्र पत्रिकामा उहाँका रचनाहरू हामीले पढ्न पाउँछौ। बतासले चोट लाग्छ गजल संग्रह र आगो लाग्यो दिलैमा गीत संग्रह उहाँको प्रकाश उन्मुख कृतिहरू हुन् जो चाँडै नै नेपाली साहित्य बजारमा आउँदैछ। यसको अलावा नेपाली सूचना प्रविधिमा उहाँको उल्लेखनीय योगदान छ। डिजिटल युगको प्रवेश उहाँले नै नेपाली सिने जगतमा भित्राएको मानिन्छ। साथै उहाँ 3D एमिनेटर हुनुहुन्छ, परीक्षण गर्नुहुन्छ कम्प्युटर प्रविधि, सूचना प्रविधि जस्तो उसमा। आइटीको यो दक्षताबाट नेपाली दृश्य संसारमा नयाँ युगको प्रवेश गराउने आदरणीय सर, स्रष्टा, गजलकार, गीतकार धेरै छ उहाँका कुराहरू, आयामहरू। उहाँलाई आज यो कार्यक्रममा पाएर निकै हर्षित छु। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई मैले हार्दिक स्वागत गरे। नमस्कार हजुर, धन्यवाद हामीलाई सम्झिनु भएकोमा। यो प्रोग्राम चाहिँ म नियमित हेर्छु र मलाई मनपर्ने प्रोग्राममा पर्छ। यो लकडाउनमा चाहिँ यो जुन कार्यक्रम सुरु भयो यसले चाहिँ साहित्य मात्रै होइन साहित्य कला सबैलाई समेटेको छ र एकदमै खुसी लागेको छ मलाई यसमा सम्झिनु भयो, त्यसै लागि धेरै धेरै धन्यवाद बिआरटी नेपाल र यस नेपाल संस्थालाई। मैले प्रविधिका मित्र शैलेश पोखरेल र यो कार्यक्रमको सुन्दर अवसर सिर्जना गरिदिनु हुने आदरणीय संस्था शीतल कादम्बिनी ज्यूलाई पनि सम्झिन खोजे। अब कुरा कहाँबाट उठाउँ, कसरी कहाँबाट प्रस्थान बिन्दु कहाँ राखौँ भन्ने कुरामा म द्विविधामा छु सर। धेरै आयाम छ परिचयको, एउटा यहाँको पेसा र शौख दुइटै त्यत्तिकै सबल र सक्षम छन्। दुवैले नेपाली यो साहित्य र प्रविधिमा धेरै ठुलो योगदान पुर्याएको छ। यो साहित्यिक कार्यक्रम भएको हुनाले साहित्यिक र साङ्गीतिक कुराकानीमै बढी म ध्यान केन्द्रित गर्न चाहन्छु। धेरैले करुण थापाको बारेमा थाहा नहुन सक्छ, यहाँको पृष्ठभूमि, लेखनको प्रवेश बिन्दु, के कुराले चाहिँ यहाँलाई आकर्षण गर्यो, म्याग्दीदेखि
काठमाडौँ अथवा बुढाली निकट स्कुलसम्मको यात्रा र साहित्यिक रुझान, साहित्यको चस्का, यो बारेमा छोटो जानकारी पाउन सर। धन्यवाद भूपेन सर। सर्वप्रथम त अब यो प्रोग्राम, यो कार्यक्रममा निमन्त्रण दिनुभएकोमा भूपेनजीलाई प्लस के अरे हाम्रो शीतल कादम्बिनजीले सम्झिनु भएको थियो, उहाँले नै मलाई कन्ट्याक्ट गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब मेरो साहित्यिक यात्रा भन्दा पनि अब मेरो चाहिँ सानो कथा एउटा भन्न चाहन्छु, किनभने यो नभनिकन मेरो साहित्यिक यात्रा पुरा हुँदैन। मेरो चाहिँ घर म्याग्दी हो। म्याग्दी भन्ने बित्तिकै धौलागिरी, गण्डकी र लुम्बिनी अञ्चल र राप्ती अञ्चलतिर यसो हेर्नुभयो भने त्यो चाहिँ लोकगीतको खानी भन्छन् हाम्रो त्यो गाउँलाई, त्यो त्यो एरियालाई। नेपाल नै लोकगीतको खानी हो, तर त्यो एरिया चाहिँ विशेष गरी लोकगीतको खानी भन्छ। र म कहाँ चाहिँ साहित्य कहाँबाट आयो भन्दा भन्नु पर्दाखेरि चाहिँ मैले मेरो आमा र बालाई सम्झिन्छु। मेरो आमा र बा चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा चलन थियो त्यो टाइममा, त्यो समयमा दोहोरी गाएर बिहे गर्ने। र मेरो आमाले, मेरो बुवाले चाहिँ मेरो आमालाई 6 दिन 6 रात कन्टिन्युसली गाएर अनि आमालाई जितेर अनि उहाँले बिहे गरेको हुनाले चाहिँ मेरो आमा र बा दुवैमा चाहिँ त्यो गीतको, भनौँ न गीतको, सङ्गीतको चाहिँ गीत र सङ्गीत उहाँसँग थियो। र त्यही गीत र सङ्गीत चाहिँ म कहाँ ट्रान्सफर भएको हुनुपर्छ अथवा हस्तान्तरित भएको हुनुपर्छ भन्ने सोच्छु म। र मैले चाहिँ सानैदेखि जस्तै बाबा आमाले गीत गाउँदा पनि, घरमै जिस्किँदा पनि बाबा र आमा गीत गाउनुहुन्थ्यो, एकअर्कालाई गीतमै जिस्काउनुहुन्थ्यो। र त्यसो हुँदाखेरि चाहिँ मलाई गीतको चस्का पऱ्यो र म रोदीमा मेरो दिदीहरूसँग केटी जस्तै बनेर म रोदीमा जान्थेँ। र त्यहाँ चाहिँ अब तुरुन्तै गीतहरू बनाएर हाजिरी जवाफ गर्नु पर्थ्यो, कहिले दिदीले भन्ने, कहिले मैले भन्ने। केटी जस्तो स्वर थियो म सानो हुँदाखेरि चाहिँ, त मैले दिदी जस्तै भएर गीत गाउँथेँ। र यसो गर्दाखेरि चाहिँ त्यो गीतको, त्यो गीतको टुक्का मिलाउनेदेखि लिएर भाका मिलाउने, अब त्यो जुन भाका छ त्यो भाकामा शब्द राखेर चाहिँ दोहोरी गाउने चाहिँ बानी त्यहाँदेखि नै, सानैदेखि मेरोमा चाहिँ आएको हो। पछि म पढ्दै स्कुल पढेँ, बुवा बित्नुभयो सानोमा र स्कुल पढ्न थालेँ। स्कुल पढेपछि कति चार क्लास, म कस्तो थियो भने म 3 क्लास पढिनँ, 2 बाट 3 4मा पढेको हुँ। र 4मा चाहिँ बुढानी घण्ट पढ्नलाई चाहिँ जिल्ला टप गर्नु पर्थ्यो र हाम्रो चाहिँ एउटा एक्जाम भयो र म जिल्ला टप गरेर म चाहिँ बुढानी घण्टमा स्कलरसिप अथवा चाहिँ छात्रवृत्तिमा म पढ्न आएको हुँ। र त्यो जुन मसँग भएको साहित्य थियो त्यसलाई चाहिँ बुढानी घण्टमा बस्दाखेरि, त्यहाँ पढ्दाखेरि त्यहाँको साहित्यिक वातावरण अनि त्यहाँका मेरा शिक्षक गुरुहरूले नै मेरो चाहिँ ममा भएको प्रतिभालाई निखार अथवा निखार्नु भयो अथवा चाहिँ बाहिर ल्याउनु भयो, प्रस्फुटित गरिदिनु भयो। त्यही नै मेरो चाहिँ साहित्यको सुरुवात भन्नुपर्छ। हजुर, यो बुढारेली कण्ठमा आएपछि हजुरहरूले सानै बेलामा भनौँ न 5-7 क्लासमा चाहिँ नि लिथो गरेर रश्मि भन्ने भन्ज्याङ भन्ने त्यो प्रसङ्गहरू पनि अलिकति मैले के थियो भने त्यो बेलाको, किनभने त्यो बेला कसरी साहित्यमा एउटा रुझान भएको, साहित्यमा चस्का पसेको मान्छे कतिसँग गर्छ त्यो हजुर, बुढानी घण्टमा पढ्दाखेरि हामीले पहिला चाहिँ मेरो हामीले चाहिँ भित्ते पत्रिका निकालेको थियौँ, मिलन भन्ने भित्र पत्रिका थियो, त्यो चाहिँ त्यो पत्रिकामा चाहिँ हामीले हप्ताको हप्ता हप्तामा निकाल्थ्यौँ भित्ते पत्रिका चाहिँ। र हरेक हप्तामा चाहिँ हामीले एउटा अथवा दुईवटा कविता हुन्थ्यो अनि अलिकति निबन्ध 1-2वटा भित्ते पत्रिकामा एउटा त्यो ठुलो चार्ट पेपरमा कति अड्थ्यो र त्यति नै गरेर मिलन भन्ने पत्रिका निकाल्थ्यौँ। त्यो चाहिँ 4 र 5 हुँदाखेरि, 6मा चाहिँ हामीले चाहिँ रश्मि भन्ने पत्रिका निकाल्यौँ।
त्यो रश्मि निकाल्दाखेरि चाहिँ त्यो अब त्यो बेला प्रविधि अहिले जस्तो कम्प्युटर सम्प्युटर केही थिएन. त्यो समयमा भनेको कि त टाइपराइटर गर्नु पर्थ्यो कि भने हातले नै लेख्नु पर्थ्यो. त्यो लिथो भन्ने हुन्थ्यो, त्यसमा चाहिँ त्यो स्टेन्सिलमा हामीले लेख्थ्यौँ र लेखेर त्यो लिथो मेसिनमा हामीले त्यसलाई कपी गर्थ्यौँ र हामीले स्कुलमा 50 कपी बनाउँथ्यौँ. 50 कपी बनाउनलाई त्यो 50 हामीले चाहिँ अब मेरो हाम्रो रश्मि चाहिँ कति हुन्थ्यो भने झन्डै 20-25 पेजसम्मको हुन्थ्यो र 20-25 पेजको त्यो बनाउनलाई त्यो कस्तो भने अब त्यो ठुलो पेपरमा त्यो ठुलो स्टेन्सिलमा अनि एकातिर एउटा हुन्थ्यो अर्कोतिर अर्को लेखेर सबै हात लेखेर हेर्नुभयो भने अहिले पनि मेरो त्यो स्टेन्सिलले लेख्दाखेरि त्यो पेन चाहिँ अलिकति के भन्छ भने त्यो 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 समयको प्रविधि भनौँ त्यो मैनले कोरेको हुन्थ्यो. त्यो मैनले राखेको एउटा पेपर हुन्थ्यो स्टेन्सिल, त्यसमाथि चाहिँ त्यो मैन निकाल्नु पर्थ्यो हामीले चाहिँ त्यो पेनले कोरेर र त्यो पेनले कोर्दाखेरि चाहिँ मैन निस्किन्थ्यो. पछि छाप्दाखेरि चाहिँ मैन जुन जाँदा छैन त्यहाँबाट चाहिँ इङ्क गएर त्यो छाप्ने प्रविधि हुन्थ्यो. र त्यो रश्मि भन्ने पत्रिकामा चाहिँ मैले 6 क्लासमा चाहिँ हामीले निकाल्न मेरो दायहरूले निकाल्न सुरु गर्नुभयो. टोक्सुबा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले डेनमार्कमा नर्वेमा हुनुहुन्छ अरे, अनि उहाँ नै मेरो साहित्यको पनि निकै मलाई गाइड गर्नुभएको. अनि लोकसुब्बाले चाहिँ निकाल्न सुरु गर्नुभयो र रश्मि 7 कक्षामा गएपछि म रश्मिको चाहिँ म पनि सम्पादक हुन पुगेँ. पहिले चाहिँ सहसम्पादक भएँ, त्यसपछि अलि पछि गएर सम्पादक बनेँ 7 क्लास हुँदाखेरि. त्यसपछि हामीसँग त्यो समयमा अलिकति साहित्यमा बढी किताब पढ्ने बानी थियो. हामीसँग अरू प्रविधि नै थिएन, टेलिभिजन थिएन, मोबाइल थिएन. भन्दाखेरि हामीसँग के मात्रै थियो भन्दाखेरि एउटा चाहिँ त पुस्तकालयमा गएर पुस्तक पढ्ने, होइन, बुढानी गण्डकको पुस्तकालय चाहिँ एकदमै राम्रो पुस्तकालय थियो, ठुलो पुस्तकालय थियो. त्यसमा चाहिँ हामीले भएभएका किताब सबै पाइन्थ्यो र त्यहाँ पढ्ने. र दोस्रो चाहिँ हामीसँग हुने भनेको रेडियो मात्रै थियो, त्यस कारण हामीसँग प्रशस्त समय चाहिँ पढ्नलाई हामी बिताउँथ्यौँ साहित्य पढ्नलाई. र साहित्यमा यति झुकाव भयो, रुझान भयो हाम्रो कि हरेक हप्ता चाहिँ मैले 3-4 कवितादेखि लिएर निबन्धदेखि लिएर शङ्कर लामिछानेदेखि लिएर सबै हामीले पढ्न पाउँथ्यौँ. त्यो त्यो किताबहरू चाहिँ हामीले चाहिँ लिएर अनि लक्ष्मीप्रसाद शङ्कर लामिछानेदेखि लिएर किताबहरू पढ्थ्यौँ. र त्यो साहित्यले के भयो भने यतातिर चाहिँ रश्मि हामी निकाल्यौँ. अब रश्मिमा नयाँ नयाँ कविताहरू लेख्ने, निबन्धहरू लेख्ने गर्थ्यौँ. साथसाथै भन्ज्याङ भनेको चाहिँ हाम्रो स्कुलको मुखपत्र थियो. तर मुखपत्र भनेको चाहिँ अहिले चाहिँ हाम्रो सबै मुखपत्र के हुन्छन् भने स्कुलको बारेमा भन्ने मात्रै हुन्छ. हाम्रो त्यो बेला स्कुलको बारेमा भन्ने भन्दा पनि त्यसमा चाहिँ त्यो स्कुलका विद्यार्थीहरूको साहित्यिक पक्षलाई चाहिँ समेट्ने किसिमको मुखपत्र थियो. अनि हामीले चाहिँ हरेक क्लासबाट बेस्ट बेस्ट लेखहरूलाई सबैले लेख पठाउँथे, त्यसलाई छानेर होइन. म 8 क्लासदेखि 8, 9, 10 3 वर्ष चाहिँ भन्ज्याङको सम्पादन गरेँ र भन्ज्याङमा चाहिँ धेरै कविताहरू छाप्थ्यौँ. र त्यो बेलाको हाम्रो कविताको स्तर पनि विद्यालय स्तरमा पनि हामी एकदमै राम्रो र स्तरीय हामीले चाहिँ साहित्य लेख्थ्यौँ भनौँ न, त्यस्तो थियो. अनि त्यो भन्ज्याङ त मैले अहिले पनि मैले हेर्दाखेरि चाहिँ कति कविताहरू चाहिँ आफूले लेखेको कविता पनि ओहो मैले त्यस्तो लेख्थेँ र भन्ने किसिमको फिल आउँछ. त्यस्तो त्यति स्ट्यान्डर्ड हुन्थ्यो त्यो बेलाको लेखाइ. अब हामी अहिले चाहिँ धेरै कुराले हामीलाई अलिकति डिस्ट्र्याक्ट गर्यो भनौँ न, यताउता हाम्रो दिमाग चारैतिर फर्किन थाल्यो. त्यसपछि साहित्यमा हामीलाई अलिकति कम ध्यान दिन थाल्यो जस्तो लागेको छ. तर पनि साहित्यमा अहिले अर्कै किसिमको साहित्य छ. हामीले अनलाइन साहित्य अनलाइनमा पढ्न पाइएको छ भयोभरको कुराहरू. त्यो बेला चाहिँ हामीले भन्ज्याङ र रश्मिबाट नै हाम्रो साहित्यको यात्रा सुरु भएको भन्न चाहन्छु म चाहिँ. हजुर सर, यो चाहिँ किनभने मैले उठाएँ भने हजुरको लगाव यो साहित्यप्रतिको झुकाव अलिकति यसले पनि केही प्रकाश पारोस् भन्ने मेरो आशय थियो. सरसँग गफिन पनि साह्रै मन छ, धेरै कुरा जान्न मन छ. साथसाथै यहाँको रचना त मैले भनिहालेँ, यति गहन हुन्छ त्यो सुन्नलाई पनि त्यतिकै आतुर छु. त्यसको एक किसिमको धित मार्नु पनि छ. एउटा सिर्जनाको लागि अनुरोध गर्ने सर, हुन त सरको 35 सालमै निस्केको पहिलो कविता भन्ने नै मैले पनि त्यो सुनेको थिएँ. त्यसमै त्यति वजन छ, त्यो गरुङ्गो छ. सकिन्छ भने हजुरको अब गजल त धेरै सुनेको छ, धेरै मान्छेलाई चासो पनि हुनु सक्छ करुण थापाको कविता कस्तो हुन्छ भनेर.
एउटा कविता छ भने सुरुमा चाहिँ नि म सरलाई कविताको लागि अनुरोध गर्छु, होइन भने हजुर मैले चाहिँ कविता आज ल्याइन किनभने अब गजलै पढ्ने होला गजलकै कार्यक्रम भनेर केही छैन सर, त्यो मैले कक्षा सातमा मेरो पहिलो कविता हुनुपर्छ रश्मी रश्मीमा छापिएको, त्यसमा चाहिँ एउटा मेरो पहिलो छापिएको कविता नै त्यही हो जस्तो लाग्छ। म डस्टबिनको कागजको डस्टबिनको कागजको विरहको गीत, म बादलको टुक्रामा अल्झिएको शीत भन्ने गजल, मेरो गजल होइन त्यो एउटा गीत जस्तो कविता थियो, त्यहीबाट मेरो चाहिँ मेरो खास लेखन सुरु भएको हो। त्योभन्दा अगाडि चाहिँ हामीले अब सानसानो त कति लेखियो अलिकति, तर छापिएको पहिलो रश्मीमा छापिएको क्लास सातमा त्यहाँदेखि त्यो चाहिँ थियो। त्यसपछि त अनि क्लास आठ नौदेखि त मधुपर्कदेखि लिएर हामीले चाहिँ गोर्खापत्रको तर्फतिर हामीले छाप्न थाल्यौँ होइन। त्यस कारण मैले आज कविता भन्नुभएकोमा कविता ल्याउँ चाहिँ मैले कविता चाहिँ विशेष ठिक छ सर, त्यसो भए गजलै सुनौ, गजल त झन् हजुर गजल त जति सुन्यो कहिले धित मर्दैन, यति त्यसमा त्यो पञ्च हुन्छ भाव हुन्छ। अहिले सतै गजलको अलि वाइ वाइ बटुलेको बेलामा छुट्टै किसिमको त्यो गजलको मर्म बोकेका गजलहरू सुन्दा मन आनन्दित हुन्छ, गजलै सुनौ न त सर। हुन्छ, म पहिला चाहिँ एउटा एक शेर भन्छु। मलाई म चाहिँ मेरो बानी के छ भने एउटा गजल सुनाउन भन्दा अगाडि मेरो एउटा शेर भन्ने गरेको छु, त्यो पनि चार लाइनको एउटा मतलब एउटा शेर भन्छु। नजानी या जानी जानी बदलिएन, नजानी या जानी जानी बदलिएन, आफ्नै मन छ बेइमानी बदलिएन, नजानी या जानी जानी बदलिएन, आफ्नै मन छ बेइमानी बदलिएन, कोमल फुल सँगै हुँदा पनि सधैँ, कोमल फुल सँगै हुँदा पनि सधैँ, काँडाको चाहिँ घोच्ने बानी बदलिएन, नजानी या जानी जानी बदलिएन, आफ्नै मन छ बेइमानी बदलिएन। अनि मैले अब यो चाहिँ मैले एक मतलब एक शेर सुनाएँ, अब गजलै सुनाउने हो भने गजल चाहिँ अब धेरैलाई मैले धेरै ठाउँमा मैले यो लकडाउनमा त यति धेरै ठाउँमा चाहिँ मैले अनलाइनमा गजल पढेँ, मेरो सबै गजलहरू दोहोरिएला नि सायद होइन, केही हुँदैन सर, जति दोहोरे पनि गजल त जति धेरै सुन्यो त्यति झन् मिठास आउँछ, प्रष्ट बुझिन्छ पनि, अब कहीँ कहीँ केही कुरा अलिकति अल्मलेको छ भने झन् त्यसको लय समात्ने पनि पाइन्छ। धन्यवाद। अब मैले यो लकडाउनमा चाहिँ बसिरहेको छ अनि लकडाउनमा भित्र बसेपछि बाहिर चाहिँ संसार के भइरहेछ पनि थाहा छैन, अनि क्यालेन्डर पनि थाहा छैन, आइतबार सोमबार मङ्गलबार के पनि थाहा छैन। त्यसपछि अब घरभित्र बसेका छौँ, त्यसलाई चाहिँ घरभित्र थुनिएर बसेपछि हाम्रो चाहिँ त्यो एक्सपिरियन्स जुन छ त्यो एक्सपिरियन्सलाई मैले एउटा गजल लेखेको थिएँ, त्यो गजल चाहिँ मैले धेरैपल्ट पढिसकेको छु, यही लकडाउनमै हो हामीले चाहिँ धेरै जस्तो अनलाइनमा के अरे गजल पढ्ने अनि लकडाउनकै बारेमा चाहिँ हामीले गजल पढ्ने गरेका छु। ल अब म त्यो गजल पढ्छु यहाँलाई। हजुर सर कृपया। गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, गोलो छ या चेप्टो संसार यो संसारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, अभिनय कुन गर्ने हो, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, अभिनय कुन गर्ने हो अनुहारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन। सासु फेर्न नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, सासु फेर्न नपुग्ने भो खाँचै पर्दा अस्पतालमा, बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन, कि बनाउँछन् किन भन्ने हतियारलाई थाहा छैन, खै खै खबर आउँछ अब अखबारलाई थाहा छैन, इसु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान्,
यीशु अल्लाह ईश्वर सबै विमर्शमा व्यस्त होलान् के को अवतारमा आउने अवतारलाई थाहा छैन, के को अवतारमा आउने अवतारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। मैले इज्जत इमान सबै बेचिसके उनका लागि, मैले इज्जत इमान सबै बेचिसके उनका लागि, खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन, खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन। मैले इज्जत इमान सबै बेचिसके उनका लागि, खुसी कहाँबाट आउँछ परिवारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। अन्तिम शेर, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, खुसी कहाँबाट आउँछ। सरी, फेरि म फेरि भन्छु, त माथिको लाइन अल्म लेख्छु म। अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, अघाएका मात्र हुन्ती जसले अझै खाइरहेछन्, मेरा बच्चा भोकभोकै छन् यो सरकारलाई थाहा छैन, मेरा बच्चा भोकभोकै छन् यो सरकारलाई थाहा छैन, सोमबार पछि के आउँछ खै मङ्गलबारलाई थाहा छैन, खै के खबर आउँछ अब अखबारलाई थाहा छैन। अहिलेको समसाय यो सबै कुरालाई सुन्नु भएको छ, अहिलेको यथार्थ चित्रण कति मिठोसित गजलले बोल्यो। मैले यो गजल पहिला पनि रमाइलो टिभीमा हो के अरे सुन्ने सो अवसर पाएको थिएँ, निकै मन छोएको गजल हो सर। यस्तै सिर्जनाहरू यहाँका कलममा तिखारेर अझ तिखारेर आऊ शुभकामना सर, एकदमै मन छुन्छ यहाँको गजलबाट। म अब सरको पहिला गीतको प्रसङ्गमा अलिकति जोडिन्छु, यहाँको आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, अब करुण थापालाई सायद चिनाउने गीतको रूपमा यो स्थापित गीत पनि भयो। भलै यो गीतको रचनाका कुराहरू गर्दाखेरि यहाँका पृष्ठभूमिहरू जान्दाखेरि सगुन नेपाली चलचित्र र सगुनमा दुईटा मनछुने गीत सिर्जना भइसकेपछि बम्पर उपहार परेको गीत हो यो। यहाँको 10 दिनसम्म गोजीमा हालेर यो गीत गर्ने नगर्ने दिविधामा रहेर गरेको प्रसङ्ग पनि छ। यो गीत यति चल्यो, जुन गीतलाई यहाँले नै जाँचौँ लाग्छ, अवमूल्यन गरेको जस्तो फिल हुन्छ त्यो कुरा सुन्दाखेरि। खास गीत भने कस्तो हुँदो रहेछ, गीतलाई केले उचाल्दो रहेछ, गीत कसरी चल्दो रहेछ सर, अलिकति एउटा पारखी अनुभवी गीतकारको हिसाबले मैले प्रश्न यहाँलाई सोधेँ सर। म अब साहित्य पहिलेदेखि नै त्यही भने कक्षा 7 नै मैले साहित्यमा लागेको, त्यसपछि हामी एसएलसी पास गरेपछि पनि साहित्यमै लागिराख्यौँ। र हाम्रो त्यो बेला चाहिँ अहिले जस्तो फेसबुकको चौतारी हुन्थ्यो, त्यो बेला चाहिँ हाम्रो न्यु रोडको चौतारी भन्थ्यौँ हामी। पहिलेदेखि नै त्यही भने न्यु रोडमा हामी सबै साहित्यकारहरू त्यो बेला चाहिँ सबै त्यहाँ भेट हुन्थ्यो न्यु रोडमै। अनि हाम्रो दिनेश अधिकारी दाईहरूदेखि लिएर राजेन्द्र सलभहरूदेखि लिएर होइन भयो भरका हाम्रो जति पनि ललितजन रावल, रवि प्राञ्जल मेरो साथीहरू हुनुहुन्छ, सबै हामी न्यु रोडमा भेट्थ्यौँ, धेरै धेरै साथीहरू होइन। र कार्यक्रमहरू पनि कविताको कार्यक्रम त्यो बेला चाहिँ बनेपा भनेको एकदम टाढा हो कि त्यो बेला, किनभने चाहिँ चल्दैनथ्यो गाडी, दिनको एउटा दुईवटा गाडी चल्थ्यो। त्यस्तोमा नि हामी बनेपातिर गएर गोर्खातिर गएर हामीले चाहिँ कविता भन्थ्यौँ। अनि अब त्यस्तो साहित्यमा लागेको मान्छे अब पछि के भयो भने अब मेरो साहित्य चाहिँ कम्प्युटरमा आएपछि साहित्य चाहिँ अलिकति गौण भयो, लेख्न त लेख्दै थिएँ मैले, कहिले गजलहरू लेख्दै थिएँ, गीतहरू पनि लेख्दै थिएँ, म डायरी बोकेर हिँड्थेँ, कहिले गजल लेख्थेँ, जे जे आउँछ बाटोमा फुदै गयो भने गजल लेख्थेँ, कहिले गीत लेख्थेँ। तर त्यसलाई चाहिँ मैले रेडियो नेपालमा पनि गीत गाउनलाई अब चिन्जान थिएन कसैले पनि, मैले 40 गीत चाहिँ रेडियो नेपालमा पास गर्नु पर्थ्यो कि, रेडियो नेपालमा 40 गीत चाहिँ मैले रेडियो नेपालमा पास गरेँ, तर गाउने मान्छे कोही थिएन त्यो बेला। एक दुईवटा चाहिँ साथीहरूलाई पनि प्रयास पनि गरियो, तर गाउने चाहिँ मौका मिलेन। त्यस्तो भएपछि चाहिँ पछि अब त्यो गीतमा त्यति भएन, त्यो मैले चाहिँ हाम्रो चाहिँ त्यो कम्प्युटरमा लागिसकेपछि, अनि त्यो
त्यो चाहिँ अलि मेरो साहित्य चाहिँ अलिक छुट्यो, किनभने मैले कम्प्युटर अब करियर भयो नि आफ्नो त, प्रोफेसन भयो, त्यसमा चाहिँ अलिकति बढी झुकाव भएपछि मेरो साहित्य अलिकति गौण भयो, अनि गीत गजल भइरह्यो, कविता कथाहरू चाहिँ मेरो अलिक हराउन थालेँ, मैले लेख्न कम गर्न थालेँ, तर गीत र गजललाई मैले निरन्तरता दिइराखेँ। अनि त्यही मेरो 2044 सालमा चाहिँ एउटा पहिलो गीत रेकर्ड भयो, पहाडले छेक्यो मेरो रहर भन्ने गीत चाहिँ, त्यो चाहिँ किशोर गुरुङ, हाम्रो अम्म गुरुङका जेठा सुपुत्र हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाबाट सङ्गीतमा एकदमै राम्रो मास्टर्स गर्नुभएको छ, अनि उहाँले चाहिँ उहाँसँग एउटा उसमा चाहिँ एउटा संस्थामा सँगै हुँदाखेरि चाहिँ उहाँले के म्युजिक बजाउनुहुन्थ्यो, मलाई इन्सपायर गरेँ, मैले त्यहीँ लेखेँ अनि एउटा गीत रेकर्ड भयो 2044 सालमा। त्यसपछि मैले फेरि गीत रेकर्ड गर्ने मौका पाइनँ, किनभने फेरि आफ्नै व्यवसायमा व्यस्त थिएँ। गीत लेखिरहेको छु, मैले डायरी बोकेर हिँड्थेँ, डायरीमा राखेँ, एक दिन चाहिँ के भयो भने यो मैले न यो डिजिटल सिनेमा मैले इन्ट्रोड्युस गरेँ नेपालमा, अनि डिजिटल सिनेमा इन्ट्रोड्युस गरिसकेपछि चाहिँ त्यहाँ अब पहिलो डिजिटल सिनेमामा एडिटिङ गर्नलाई चाहिँ रगत भन्ने एउटा चलचित्र र शङ्कर भन्ने चलचित्र, दुईवटा चलचित्र चाहिँ मैले सम्पादन गर्नुपर्ने भयो। त्यही क्रममा नारायण पुरी डाइरेक्टर हुनुहुन्छ, उहाँसँग मेरो एकदमै राम्रो परिचय भयो, र शैलेश आचार्य दाई हुनुहुन्छ, उहाँसँग पनि परिचय भयो। त्यो टाइममा त्यो गर्दा गर्दै चाहिँ उहाँहरूले सगुन भन्ने एउटा चलचित्र बनाउने भन्नुभयो, र त्यही चलचित्र बनाउने क्रममा चाहिँ गीत चाहिँ अब रेकर्ड गर्नु पर्यो भनेर सचिन सिंह सङ्गीतकार हुनुहुन्छ, उहाँलाई चाहिँ अनुबन्धन गरियो। त्यसपछि गीत खोज्ने क्रममा चाहिँ मेरो गीत चाहिँ म डायरीदेखि बोकेर हिँड्ने बानी गरेँ, गीत र गजल एक साइडमा गजल लेख्थेँ, एकजनामा गीत लेख्थेँ, अनि राखेर चाहिँ म खाँदा खाने चिया खान गएको बेलामा शैलेश दाईले हेर्नुभएको छ, हेरेपछि त उहाँले ओहो तिमीले त गजब गजब गीत लेख्नु रहेछ, यस्तो गीत लेख्ने मान्छे चुप लगाएर बस्ने हो, ल गीत चाहिँ एउटा गरिहालौँ, ल सगुनमा एउटा गीत हालौँ भन्नुभयो। अनि त्यसमा चाहिँ मैले लेखेकै गीत सगुनमा चाहिँ त्यो आगो लाग्यो आगो यो बतासैले गर्नु गऱ्यो भन्ने गीत चाहिँ रेकर्ड भयो होइन, उहाँले त्यो दियौँ अनि त्यो चाहिँ सङ्गीत भयो, सङ्गीत पनि राम्रो भयो, अनि त्यसलाई चाहिँ हामीले सङ्गीत गऱ्यौँ र रेकर्ड पनि भयो। त्यसपछि एउटा गीत चाहिँ अर्को स्याड सङ लेख्नुपर्ने थियो, स्याड सङ पनि मेरो भागमा आयो होइन, मैले धेरै कुरा भनिसकेको छु, म अलिक छोटकरीमा भन्छु, स्याड सङ पनि मेरै भागमा आयो। त्यसपछि त्यति बेला चाहिँ मैले मलाई त्यो किबोर्डहरू जस्तो टेक्निकल कुराहरू अब टेक्निकल किबोर्ड चाहिँ एकदमै सिक्वेन्सर आएको थियो एउटा, अनि त्यो सिक्वेन्सर चाहिँ अब धेरै प्रोग्रामिङ गर्नुपर्ने, त्यहाँ अलिकति कम्प्युटर काम पनि थियो, सिक्वेन्सर भनेको अलिअलि कम्प्युटर जानेको पनि हुनुपर्छ त्यो टाइममा, र मैले त्यो सिक्वेन्सर आएपछि त्यो सिक्वेन्सरमा अलिअलि चलेँ, चलेपछि हाम्रो तिनजना सचिन सिंह अनि त्यसको अरेन्जर हुनुहुन्थ्यो हाम्रो फणीन्द्र राई र त्यसको रिदम प्रोग्रामर कुमार हामी कुमार महाराज भन्छौँ कुमार सिंह, उहाँहरू तिनजनाले यस्तो राम्रो ट्र्याक रेडी गर्नुभयो त्यो सगुनको लागि, एउटा अलिकति ऊ जस्तो हामी चाहिँ अहिले चाहिँ चालु गीत भन्छौँ अलिकति आइटम गाना आइटम कमर्सियल भन्ने त्यो बेला चाहिँ कमर्सियल आइटम भन्ने चलन थियो होइन, कमर्सियल भन्ने चलन थियो र कमर्सियल गाना छ दाई भनेर भन्नुभयो, अनि त्यो गाना चाहिँ एकजना दाईले लेख्नुपर्ने, जानुभयो हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो केदार शर्मा भन्ने केदारजी भन्ने हुनुहुन्थ्यो, उहाँ जानुभयो अनि त्यो गीत चाहिँ लिन ट्राई गर्नुभयो, तर के छ भने त्यो ट्र्याक पहिले नै बनिसकेको थियो, त्यसमा म्युजिक पहिले नै बनिसकेको छ, शब्द भर्नुपर्ने चाहिँ बाँकी थियो होइन, अब त्यो गाह्रो लागेको हो कि क्या हो, त्यो चाहिँ जसलाई चाहिँ अनुरोध गरिरहेको थियो उहाँले चाहिँ त्यो गर्न सक्नु भएन, अथवा चाहिँ उहाँले धेरैपल्ट गइसकेपछि अनि केदार हाम्रो चाहिँ पौडेल केदार पौडेल चाहिँ दिक्क हुनुभयो अनि आएर नारायणजीलाई भन्नुभयो म त सकिनँ यो धेरैपल्ट गइसकेँ अब त्यो गीत चाहिँ लेख्नुहुन्न होला उहाँ दाईले भनेपछि, अनि नारायणजीले ओ दाई यो गीत लेख्ने हो क्या हो भन्नुभयो उहाँले, अनि मलाई चाहिँ अब लोभ लागेको थियो त्यो सधैँभरि अब त्यो सुनिरहेको ट्र्याक यति लोभ लागेको थियो मलाई लेख्न, तर लेख्न चाहिँ उहाँले चाहिँ लेख्ने हो क्या भनेपछि लेखौँ ट्राई गरौँ नि त भने ल दाइ लेख्नुहोस् भनेर नारायण पुरीले मलाई अफर गर्नुभयो। अब मलाई च्यालेन्जिङ भयो, म साहित्य लेखिरहेको मान्छे, गजल लेखिरहेको, गीत लेखेको, सफ्ट सफ्ट गीत लेख्ने, साहित्यिक किसिमको गीत लेख्ने, कुन यौवनले बिउजाए रहर कुन क्षितिजमा डुब्यो मेरो मन लेख्ने मान्छेले अब यस्तो आइटम गीत लेख्नुपर्ने, अनि त्यसपछि मैले यो आइटम गीत लेखेँ,
लेखेँ, मैले अहिले छोट गर्नु भन्दैछु, लेखेँ अनि जुन दिन उहाँले दिनुभयो त्यही दिनै मैले गीत सिधाइसकेको थिएँ। तर मैले उहाँलाई दिने आँटै गरेन, मैले यो मेरो गीत राम्रो भयो कि भएन अथवा मैले दिन मिल्छ कि मिल्दैन, यस्तो गीत चाहिँ यस्तो छ, यो शब्द चाहिँ बजारमा आउन मिल्ने हो कि नमिल्ने हो, आफैलाई लाज लाग्यो कति कुरा। अनि 10 दिनसम्म पकेटमा राखिसकेपछि 11औं दिनमा चाहिँ हाम्रो रेकर्ड हुने जुन ठाउँमा रेकर्ड हुन थाल्यो त्यो स्टुडियो भत्किन थाल्यो। अनि भत्किने क्रममा चाहिँ के भयो भने त्यो दिन जसरी पनि रेकर्ड गर्नै पर्ने, नत्र भने त्यो स्टुडियो भत्काउने चाहिँ सिचुएसन आएपछि मैले चाहिँ त्यो हाम्रो सबै समूह रेडी भयो, क्यामराम्यान हुनुहुन्थ्यो, डान्स डाइरेक्टर राजु शाह हुनुहुन्थ्यो, अनि सबैजना जम्मा भएर अनि ल गीत दिनुहोस् दाई, नभए यहीँ लेख्नुहोस् भन्नुभयो नारायणजीले। अनि मैले गीत त लेखिसकेको छु हेर्नुहोस् त भनेर लिएर देखेको, नारायणजीले पढ्नुभयो सबैको अगाडि, अनि दुई ग्रुप भयो, एक ग्रुपले चाहिँ यस्तो गीत भएछ यो त अलि भएन भनेको, अनि एक ग्रुपले चाहिँ ओहो नयाँ किसिमको आयो ल राम्रो छ भन्ने भयो, अनि राम्रो छ भन्ने चाहिँ टिमले जित्यो भनौँ न, ल गरौँ। अब उपाय पनि थिएन, अब त्यहाँ फेरि अर्को गीत लेख्ने त्यहाँ समय पनि थिएन, अनि हामीले रेकर्ड गऱ्यौँ। रेकर्ड गरेपछि थुपेन्द्र शर्मिलाले रेकर्ड शर्मिलाको पहिलो शर्मिला बर्दै भएको पहिलो चाहिँ चलचित्रको गीत थियो, उहाँ उनी आइन् अनि आएर भित्र पस्ने मलाई झन्नै रोइन् है, यस्तो पहिलो गीत दिएको त्यही पनि यस्तो जोकर गीत भनेर शर्मिला शर्मिला झन्डै झन्डै रोइन्। ओके सो यसरी चाहिँ सुरु भयो मेरो चाहिँ त्यो गीत रेकर्ड भयो। रेकर्ड भएपछि के हुँदो रहेछ भने त्यो गीत चाहिँ एकदम त्यही राति नै एकदमै ऊ भयो के अरे हिट भयो, सबैले मन परायो भनौँ, त्यही सबैले मन पराए। पछि चाहिँ त्यो गीत अब फेरि फिल्ममा पनि विपन्न थापा र अनि उसले के अरे हाम्रो शिवश्रेष्ठ नाचेपछि त त्यो गीतमा चाहिँ एकदम रौनक थपियो, अनि त्यसको म्युजिक पनि राम्रो भयो, म्युजिक भिडियो पनि राम्रो भयो, अनि पछि फिल्म पनि अलिक चलेकै पऱ्यो, त्यसले गर्दाखेरि धेरै कुरा मिल्नुपर्छ, यो चाहिँ टिम वर्क हो। सो त्यसको चाहिँ सङ्गीतकार, त्यसको धुन पनि मिठो हुनु पऱ्यो, त्यसको शब्द पनि ठिक ठिक मिल्नु पऱ्यो, नयाँ पनि हुनु पऱ्यो त्यो समयमा, त्यो समयमा एकदमै नयाँ थियो। त्यसपछि गायक गायकी पनि राम्रो, कोरियोग्राफी पनि राम्रो होइन, सो सबै कुरा राम्रो भएको हुनाले चल्ने हो गीत भनेको चाहिँ। एउटा एकजनाले चाहिँ राम्रो शब्द लेखेर अर्को सङ्गीत राम्रो भएर नि चल्दैन, यो चाहिँ टिम वर्क हो गीत भनेको, र टिमले नै चल्ने भएको हुनाले यो टिम वर्कले नै चलेको गीत हो त्यो आगो लाग्यो दिलेमा, र अहिलेसम्म त्यही गीतले सम्झिन्छन्। त्यसपछि मैले के भयो भने आगो लाग्यो दिलेमा हिट भइसकेपछि मसँग खालि त्यस्तै गीत मात्रै माग्नेको लाइन लाग्न थाल्यो होइन, अनि मैले चाहिँ अब दिनको होइन हप्ताको मैले 3-2 गीतहरू लेख्न थालेँ त्यसपछि। अनि मैले के भने मलाई यदि चाहिँ यस्तो आइटम गीत लेखाउने हो भने मलाई एउटा राम्रो गीत लेख्न दिनुपर्छ भनेर जहिले पनि एउटा दुइटा फिल्ममा चाहिँ म 2 गीत लेख्थेँ, एउटा गीत चाहिँ आइटम गीत, एउटा गीत चाहिँ मैले चाहिँ राम्रो गीत लेख्थेँ, तर राम्रो गीत कहिले पनि चर्चित नहुने, जहिले पनि आइटम गीत मात्रै चर्चित हुने भएको हुनाले मेरो छापै कस्तो पऱ्यो भने करण थापाले आइटम गीत मात्रै लेख्छ भन्ने किसिमको छाप पनि परेको थियो कुरा। त्यसपछि चटक्कै छोडियो, हामीले चाहिँ गीत चाहिँ चलचित्रमा लेख्नै छोडियो त्यसपछि, अनि एल्बमतिर लेख्न थालेपछि अलिकति गीत लेख्छ है भन्ने चाहिँ परेको छ। सर एकचोटि म हजुरको शुभचिन्तकहरूको कमेन्ट पढ्छु, कति कमेन्ट त छुपिसक्यो भने हाम्रो चुडामणि देवकोटा सर गीतकार उहाँ पनि म हेरिरहेको छु भन्नुभएको छ, हजुर हजुर मानन्द रवागीले प्रिय करुण सर नमन भन्नुभएको छ, देवकी अभिलाषी उहाँले पनि म हेरिरहेको छु भन्नुभएको छ, किरण अधिकारीले मजा आयो सुन्दा म पनि गण्डकीको है भन्नुभएको छ, उहाँ कार्यक्रम प्रस्तोता पनि हो, हाम्रो सुरेश वाग्रे सरले नमस्ते फ्रम पोखरा भन्नुभएको छ, हाम्रो अहिले नेपाल जानुभएको रहेछ, पुस्टनमा हुनुहुन्थ्यो, अनि हाम्रो राजु सिटोला अनि शासक कोराडो अनि शासक कोलाडु च्याप्टरका अध्यक्ष साहित्यमा रुदान भएको व्यक्तित्व हुनुहुन्छ, यहाँको पारिवारिक पृष्ठभूमि सुनेपछि कस्तो राम्रो रहेछ सरको पारिवारिक यो पृष्ठभूमि इन्ट्रेस्टिङ भन्दै हुनुहुन्छ, यो प्रसङ्ग मैले यहाँको बुकहलिकमा सुनेको थिएँ, साह्रै धेरै कुराहरू त्यहाँबाट मैले सरलाई अझ नजिक जान्ने मौका पाएको थिएँ। हाम्रो कवि असीम सागरले पनि जोडिनु भएको छ, दुवै आदरणीय संस्था र उपस्थित सबैलाई नमस्कार म पनि सुन्दैछु भन्नुभएको छ उहाँले, त्यस्तै
शुभ मुकारम हाम्रो गीतकार संघको अहिले अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ, सीता सापकोटाले पनि सुन्दै हुनुहुन्छ, हाम्रो आदरणीय संगीतकार राजु सिंह पनि जोडिनु भएको रहेछ, आदरणीय स्रष्टाहरू, आदरणीय हजुरहरू, स्रष्टाज्यू अनि प्रस्तुताहरूमा नमन, सुन्दैछु हेर्दैछु भन्नुभएको छ, यो अभाग्य हो सर, हामीलाई हेरिरहनु भएको रहेछ राजु सिंह सरले पनि। निरु केसीले नमस्कार म पनि सुन्दैछु भन्नुभएको छ, गजल प्रतिको प्रतिक्रिया आएछ राजु सिटौलाले, आहा सुन्दर भन्नुभएको छ, निरु केसीले पनि आहा कति राम्रो भन्नुभएको छ, बिकु लामाले सुन्दर प्रस्तुति भन्नुभएको छ, गजलप्रति देवकी अभिलाषीले वा क्या वा दाई भन्नुभएको छ, सुन्दर कुमार साक्ये भेरी नाइस भन्नुभएको छ, आ साह्रै मिठो गजल धन्यवाद हजुर भन्नुभएको छ राजु सिटोलाले, हिरा परियाले सो स्विट भन्नुभएको छ, चुडामणि देवकोटाले फेरि थप्नु भएको छ, त्यो गजललाई खै के आउँछ अखबारलाई थाहा छैन, साह्रै राम्रो गजल भन्नुभएको छ, यो समसामयिक गजलप्रतिको टिप्पणी रहेको थियो सरको। मानन्दर अभागीले पनि वा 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 भन्नुभएको छ त्यही गजललाई, शीतल कादम्बिनी हाम्रो सस्ताज्यू पनि जोडिनु भएको छ, करुण सर गजल अलि बढी जाओस् भन्दै है कुरा भन्दा भन्नुभएको छ, म गजलमै फोकस गर्छु, मालु मान्छेको लयालु शब्द सुन्ने हो आज भन्नुभएको छ सस्ताज्यूले, रवि पाञ्जल सर पनि आउनु भएको छ, यो मेरो भाग्य हो, उहाँ पनि जोडिनु भएको छ, इमान्दार सालिन र मल्टी ट्यालेन्ट स्रष्टा भन्नुभएको छ यहाँलाई, चेत ओ खतिवडाले पनि आहा भन्नुभएको छ, मैले यो सरस्वती यहाँहरूको शुभचिन्तक साहित्य मनहरूको प्रतिक्रियाहरू सुनाएँ सरलाई। अब एउटा गजलकै चाहिँ नि मैले फेरि हुन्छ, मैले चाहिँ शीतल म्यामलाई चाहिँ मैले के भनेको थिएँ भने ल आज म गजल सुनाउँछु है भनेको थिएँ, गजल अलिक भन्दा गफ बढी भएर उहाँले चाहिँ पेलिहाल्नु भएको छ, सरी म्याम म गजल सुनाउँछु बढी, कुराकानी बढी भयो, र रवि प्राञ्जल साथी अब उहाँ युएसएबाट नेपाल आउनुहुन्थ्यो आज, उहाँ चाहिँ मिलेन फेरि एक महिना सरेछ उहाँको प्लेन क्यान्सल भएर, सो उहाँले पनि हेरिराख्नु भएको छ, रविजीलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा, र सबै साथीहरू जतिमाथि पनि जतिले पनि कमेन्ट गर्नुभएको छ सबैलाई धन्यवाद दिँदै म एउटा दुईवटा सेयर भने त्यसपछि म एउटा अर्को गजल भने है। उम्रे फुले फक्रे झरे त्यही माटोमा माटो भए, उम्रे फुले फक्रे झरे, उम्रे फुले फक्रे झरे त्यही माटोमा माटो भए, म त थिएँ कागजको कोपिला नै रहिरहे, म त थिएँ कागजको कोपिला नै रहिरहे, पत्थर हाने हान्नेहरू सबै अहिले सरकार भइसके, पत्थर हान्नेहरू सबै, पत्थर हान्नेहरू सबै अहिले सरकार भइसके, मैले पत्थर नहानेर जनता नै रहिरहे, मैले पत्थर नहानेर जनता नै रहिरहे, म त थिएँ कागजको कोपिला नै रहिरहे। कति चटिलो व्यङ्ग। ओके, अब एउटा गजल त्यो पनि सुनिसकेको गजल होला, मैले धेरै ठाउँमा सुनाउने गरेको छु, केही छैन सर, गजल निकै ठुलो खबर पायो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, तिमी आयो मलामी भई, तिमी आयो मलामी भई, रपो मरेको मजा आयो, तिमी आयो मलामी भई, रपो मरेको मजा आयो, निकै ठुलो खबर पायो, खबर गरेको मजा आयो, सजाएनौ मलाई शिरमा, सजाएनौ मलाई शिरमा, सबै ऋतुमा म फुलदानी, सजाएनौ मलाई शिरमा, सबै ऋतुमा म फुलदानी, कोमल पाउले छोयो आज भुइँ झरेको मजा आयो, कोमल पाउले छोयो आहा भुइँ झरेको मजा आयो, तिमी आयो मलामी भई रपो मरेको मजा आयो, तिमी आयो मलामी भई रपो मरेको मजा आयो, फुलेका छन् बगैँचामा हरेक बोटमा मुहार तिम्रो, फुलेका छन् बगैँचामा हरेक
बोटमा मुहार तिम्रो कुनै बेला खडेरीमा ये दिल छरेको मजा आयो, कुनै बेला खडेरीमा ये दिल छरेको मजा आयो, तिमी आयो मलामी भई रपो मरेको मजा आयो। खुसी भन्ने कुरा यस्तो, खुसी भन्ने कुरा यस्तो मलाई कहिले सुहाएथ्यो, खुसी भन्ने कुरा यस्तो मलाई कहिले सुहाएथ्यो, दुःख आए खुसीलाई आँखा तरेको मजा आयो, दुःख आए खुसीलाई, दुःख आए खुसीलाई आँखा तरेको मजा आयो, तिमी आयो मलामी भई रपो मरेको मजा आयो। निकै ठुलो खबर पायो खबर गरेको मजा आयो, तिमी आयो मलामी भई रपो मरेको मजा आयो। धन्यवाद सरको गजलको तारिफ गर्ने शब्द नै गर्दैन म, यति गहिराईमा पुगेर लेख्नुहुन्छ, यति गजलहरू मुटुभित्रै बित्छन् छेड्छन्। यो यस्तै गजलहरू फेरि पनि धेरै धेरै सुन्न पाऊ, लालायत छौ सर, गजलको तित मार्न पर्छ आज, यो मेरो पनि आशय हो सर। अब यही गजलकै पृष्ठभूमिमा अलिकति फसे हुन्छ, फेरि कुरा गर्दै गएपछि कुरा पनि जानिन्छ, अलिकति त्यसको जान्न रहर पनि छ। सरको गजलको यात्रा झन्डै 32-33 वर्षको भइसकेको छ, त्यो बेलामा नेपालमा गजल भनेको के हो भन्ने कुराहरू जान्ने मान्छे नै पनि कम हुन्थे, त्यसको स्रोत र साधनहरू पनि निकै कम हुन्थ्यो। मलाई नै भन्नु पर्यो भने अलिकति त्यो राग अलापेर गायो भने त्यो गजल हुन्छ भन्ने जस्तो भान पर्थ्यो त्यो बेलामा। त्यस्तो बेलामा गजलको खोजी गरेर गजल लेख्नलाई चाहिँ नि गजलमा यो रुझान राख्न झुकाव, गजलको झुकाव, यो गजलको मोह चाहिँ कसरी आयो सर? अहिले त अब सबैलाई गजल के छ अब यो आम विषय भइसकेको छ अहिलेको। हजुर यस्तो छ, मैले चाहिँ मैले पनि त्यही हामी बुढानी कण्ठले मलाई गजल बुढानी कण्ठ स्कुलमा हुँदाखेरि मेरो सङ्गीत र नेपाली शिक्षक हुनुहुन्थ्यो, उहाँ एउटै व्यक्ति हुनुहुन्थ्यो, जितेन्द्र जोशी उहाँको नाम, उहाँ बित्नुभयो धेरै वर्ष अगाडि। उहाँ चाहिँ सङ्गीतको पनि शिक्षक र नेपालीको पनि शिक्षक, सङ्गीत चाहिँ उहाँ विशारद गर्नुभएको बनारसबाट, अनि उहाँलाई त्यो बनारसमा त्यो सङ्गीत पढेको हुनाले उहाँलाई गजलको सङ्गीत कस्तो हुन्छ भन्ने, उहाँको गोल्या गरेको 3-4 सङ्गीत चाहिँ अहिले पनि मलाई राम्रो लाग्छ, अहिले पनि त्यति राम्रो सङ्गीत छैन कि क्या हो भन्ने किसिमको मलाई सोच आउँछ बेला बेलामा, त्यति राम्रो सङ्गीत चाहिँ उहाँले गर्नुहुन्थ्यो। र एकपल्ट चाहिँ हामी नाटक गर्थ्यौँ, नाच गर्थ्यौँ स्टेजमा बुढानी कण्ठ स्कुलमा, एकपल्ट उहाँले चाहिँ यस्तो ढिलो गीतमा, अब त्यहाँ हामी लोकगीतमा नाच्थ्यौँ छिटो छिटो नाच्ने होइन, बहिनीको दया छ भन्ने यस्तो यस्तो गीत गाउँथ्यौँ, तर उहाँले एकपल्ट चाहिँ यस्तो ढिलो गीत ल्याएर आउनुभयो अनि हामी एकदमै राम्रो गीत, अनि उहाँले डान्स पनि कोरियोग्राफ उहाँले आफैले गर्नुभयो होइन गर्नुभयो, अनि मलाई त यस्तो त्यो शब्दले छोयो, मैले कहिले पनि त्यो शब्द छोएको सुनेको थिइनँ, त्यो शब्द चाहिँ दुई आँखी भौँ त तयार छन् होइन, तरबार अब किन चाहियो भन्ने चाहिँ, अनि तिमी आफै मालिक भइ गयो सरकार अब किन चाहियो, कस्तो शब्द ओहो होइन, अनि मैले त्यो गर्दै गर्दा मैले मनमा चाहिँ गुनगुन त्यो मैले चाहिँ मलाई कुदकुद राखेको थियो, अनि मैले एक दिन सर चाहिँ ठ्याक्क सिद्धिएपछि अनि हाम्रो खाजा चाहिँ चिया खाने टाइममा सरलाई सोधेँ, सर यो शब्द यस्तो राम्रो छ, यस्तो चाहिँ एकदम छिट्टै दिलमै पस्ने किसिमको शब्द छ, यो चाहिँ कहाँबाट कसको हो सर के हो भनेपछि, यो चाहिँ मोतीराम भट्टको गजल हो, अनि मैले चाहिँ सङ्गीत गरेको यो चाहिँ बनारसमा म हुँदाखेरि नै हामी गजल भनेर चाहिँ गर्थ्यौँ, मलाई पनि धेरै थाहा छैन तर गजल भनेको यो फर्म्याट यस्तो हुन्छ भनेर उहाँले चाहिँ देखाउनु भयो, त्यसकै आधारमा गजल लेख्न थालेको, त्यो बेला पनि हामीले त्यो काफियासाफिया पनि मिलाउँदैन थियौँ कि, अनि त्यो लय पनि ठिक थिएन, कफी काफिया पनि मिलाउँदैन थियो, बहर भन्ने त कहाँ हो त्यो बेला हामीलाई थाहै थिएन, सो जे चाहिँ त्यहाँ देख्यो स्ट्रक्चर हामीले चाहिँ मोतीरामको गजलमा जे देखेको थियो, अब त्यसको भित्र गहिराईमा नपुगिकन बाहिर होइन सतहमा जे थियो त्यही सतहको हेरेर अनि गजल लेख्न थालेको हो। सो मैले चाहिँ त्यही 8-9 क्लासदेखि गजल लेख्न त सुरु गरेँ, तर अब त्यो गजल त्यो बेला गजलहरू गजल थिएनन् कि, किनभने त्यो काफी थिएन कसैमा त्यही कति कुराहरू देख्छु अहिलेसम्म, अहिले म चाहिँ मलाई कुनै दिन मौका पऱ्यो भने मैले त्यो बेलाको गजलहरू देखाउँला, हाँस उठ्छ कि आफूले त्यो गजलहरू हेऱ्यो भने होइन, सो रमाइलो छ त्यहाँ हामीले सिक्ने क्रममा त्यसरी नै सिकिन्छ होइन, सो सिक्ने क्रममा थियो त्यसै बिस्तारै चाहिँ, अनि
सिक्ने मौका भनेको चाहिँ मैले म कहाँ चाहिँ त्यो ऊ आउँथ्यो मेरो दिदीले चाहिँ सरिता भन्ने पढ्नुहुन्थ्यो अरे इन्डियन पत्रिका त्यो महिलाहरूको पत्रिका हो सरिता भन्ने त्यो र अनि अर्को नवनीत भन्ने आउँथ्यो नवनीत साहित्यिकै पत्रिका थियो त्यो आउँथ्यो पछि पछि गएर कादम्बिनी भन्ने एउटा पत्रिका आउँथ्यो तिनीहरूमा देखेको गजल देखेपछि त्यसपछि अझै पनि त्यो गजलमा चाहिँ सोख बढ्दै गयो त्यसपछि अब 36 सालतिर चाहिँ अब ज्ञानवागर दाईकै गजलहरू चाहिँ आउन थाले त्यसपछि चाहिँ अब गजल चाहिँ यस्तो हुँदो रहेछ ल यहाँ पनि नेपालमा पनि यस्तो गजल रहेछ नयाँ युग पनि सुरु भएछ गजलको भन्ने भयो अनि लेखिरह्यौँ गजलहरू त त्यसरी नै गजलको यात्रा सुरु भएको हो होइन सरको यो 30-32 वर्षको गजलको यात्रामा अहिले चाहिँ नि अहिले गजलको त बाढी नै आएछ अहिले त धेरै गजलकारहरू हुनुहुन्छ अहिलेको चाहिँ साँच्चैकै गजल चाहिँ कतिको भेट्नुहुन्छ सर छन् राम्रै गजलहरू छन् अब साँच्चैकै भन्दाखेरि त्यो अब अहिले चाहिँ अब अलिअलि हामीसँग विभाजित छौँ भनेर भन्छन् तर विभाजित लाग्दैन मलाई चाहिँ म विभाजित भन्न चाहिँ म रुचाउँदिन किनभने गजल गजलै हो होइन त्यसमा चाहिँ अब धेरै किसिमले लेख्न सकिन्छ गजल अब त्यो बहरमै लेख्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता चाहिँ छ लेख्नुपर्ने तर होइन सबैले आफ्नो किसिमले गजल लेखेका छन् त्यसलाई चाहिँ मैले चाहिँ सबैलाई माया नै गरिरहेको छु अहिले अनि गजल गजलहरू त राम्रा छन् नेपालमा त अब गजल चाहिँ यति राम्रा गजलहरू निस्किया छन् कि हामी बाहिरतिरको हामीले एक्जाम्पल हेर्न पर्यो उदाहरण हेर्दाखेरि पहिला राम्रो गजलको उदाहरण हेर्दाखेरि पाकिस्तानी होइन गजलकारहरूको हेर्थ्यौँ अथवा भारतीय गजलकारको हेर्थ्यौँ गजलको शेरहरू यस्तो हुन्छन् है भन्दाखेरि अब चाहिँ पर्दैन अब हामी नेपाली गजलकारकै गजलको शेरहरू यस्तो हुन्छन् है भनेर भन्न सक्ने ठाउँमा आइपुगेका छौँ गजल त अहिले सबभन्दा पपुलर भन्छ नि सबभन्दा लोकप्रिय चाहिँ विधा नै हो हजुर एकदम सर फेरि मैले एउटा गजल आज हजुरले धेरै सुन्ने रहेछ एउटा गजलकै नै कुरा कानी भन्दा गजलै सुनौँ सर फेरि एउटा ल हस् के सुनाउनुहुन्छ र पो त मलाई समस्या त्यो छ जे सुनाए नि सरको गजलहरू त्यतिकै मैले भने मुटुभित्रै पुग्ने गजलहरू हुन्छन् त्यस्तो खासै पनि होइन होइन त्यहाँ पनि म सुनाउँछु है त गजलमा हजुरको गजलको त्यो भाव सन्तुलन त्यसमा पोखेका बिम्बहरू एकदमै मन छुने हुन्छन् म चाहिँ त्यसरी बुझ्छु हस् हस् म एउटा फेरि एउटा शेर भने तिम्रो सामु झुक्नु पर्ने कर्त मलाई थियो तिम्रो सामु झुक्नु पर्ने कर्त मलाई थियो तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो तिम्रो सामु झुक्नु पर्ने कर्त मलाई थियो बिच बाटैमा घाइते हुँदा मलम पट्टी गर्ला बिच बाटैमा घाइते हुँदा मलम पट्टी गर्ला छुरा हान्ने माथि पनि भर त मलाई थियो छुरा हान्ने माथि पनि भर त मलाई थियो तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो खै गजलहरू खासै मैले त्यो म गजल छान्न जान्दिनँ कि के सुनौँ मसँग गजल त धेरै छन् तर कुन गजल सुनाउने भन्ने चाहिँ म भन्नु एकदम गाह्रो हुन्छ मलाई ल एउटा गजल त्यो लकडाउनमा पोर्चाल लेखेको जस्तो लाग्छ मलाई खोज्छौ कहाँ कहाँ मलाई पानीभित्र तिर्खाभित्र खोज्छौ खोज्छौ कहाँ कहाँ मलाई पानीभित्र तिर्खाभित्र खोज्छौ कहाँ कहाँ मलाई पानीभित्र तिर्खाभित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिताभित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिताभित्र खोज्छौ कहाँ कहाँ मलाई पानीभित्र तिर्खाभित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिताभित्र तस्बिर आगो मरुभूमि सपना र सागरहरू तस्बिर आगो मरुभूमि सपना र सागरहरू के राख्नु परेको छ यति सानो आँखाभित्र के राख्नु परेको छ यति सानो आँखाभित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिताभित्र
देव देवी मन्दिर पूजा आकाश धरती सबै उनी देव देवी आम मन्दिर पूजा आकाश धरती सबै उनी देव देवी मन्दिर पूजा आकाश धरती सबै उनी लाखौं आमा अटेकी छिन् मेरी एउटै आमा भित्र लाखौं आमा अटेकी छिन् मेरी एउटै आमा भित्र कमजोर थिए तोड्न खोज्यौ कमजोर थिए तोड्न खोज्यौ नयाँ कुरा पत्ता लाग्यो कमजोर थिए तोड्न खोज्यौ नयाँ कुरा पत्ता लाग्यो एउटा पत्थर लुकेको छ म भित्रको सिसा भित्र एउटा पत्थर लुकेको छ म भित्रको सिसा भित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिता भित्र तिमी बिना म आधा छु म बिना छौ तिमी आधा तिमी बिना म आधा छु म बिना छौ तिमी आधा हामीले पुरा भेटेका छौ यही आधा आधा भित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिता भित्र खोज्छौ कहाँ कहाँ मलाई पानी भित्र तिर्खा भित्र जिन्दगीमा म भेटिन्न खोज मलाई चिता भित्र पुर्सालको उमा लकडाउनमै लेखे होला सायद त्यस्तो लाग्छ मलाई यो पनि साह्रै मार्मिक एकदमै मन छुने गजल सुन्नु पाएँ सर एकछिन म फेरि हजुरको शुभचिन्तकको कमेन्टहरू पढेर सुनाउँछु त्यसपछि फेरि जानेछौँ असीम सागर भन्नुहुन्छ म उहाँको शब्द खेलाउने जातिको फ्यान हुँ निश्चल पिएस करुणजीका गजल सुन्न आतुर छु भन्नुभएको छ उहाँले चाहिँ हामी गजल सुनिरहेका छौँ उहाँलाई गजलको लागि अनुरोध पनि गरिरहेका छौँ गजल जाओस् दाजु भन्नुभएको छ गइरहेछ मानन्दर अवागीजीले वा भन्नुभएको छ समाश्री नमस्कार दाई करण थापा भन्नुभएको छ राजु सिटला वा वा तिमी आयो मलाई भैर तिमी आयो मलामी भैरको मर्मको मरेको मजा आयो गजब भन्नुभएको छ चुडामणि देवकोटा सरले पनि त्यही नै कुरालाई क्या गजब भन्नुभएको छ तिमी आयो मलामी भैर पो मरेको मजा आयो भन्ने क्या दामी गजल भनेर मानवदरजीले भन्नुभएको छ चेतना खतिवडाले भन्नुभएको छ असीम सागरले भन्नुभएको छ बिकु लामा सरले भन्नुभएको छ उत्कृष्ट गजल भनेर हिरा परियारले पनि मन छुने हजुर भन्नुभएको छ देवकी अभिलाषीले नयाँ गजल सुनाउनुहोस् न दाई भन्नुभएको छ रवि पाञ्चल सरले करुणजीका गजल गीत चोरेर रेकर्ड गर्ने महोदयहरूले पनि हेर्दै होला कि करुणजी भनेर भन्नुभएको छ यो प्रसङ्गमा म जोडिँदैछु सर यो चाहिँ म अलिकति यो कुरा मलाई खोतल्नै पनि मन लागेको थियो धेरै दर्शक श्रोतालाई थाहा नहोला दिलपरी सागरले राम्रो विचार भन्नुभएको छ शीतल कादम्बिनीले चोरोहरूको के कमी छ र हजुर यो देशमा भन्नुभएको छ क्या शेर बहुत खुब भनेर मानन्द अभागीज्यूले भन्नुभएको छ राजुजीले पनि वा वा भन्नुभएको छ दिनेश राज गेवाली उहाँ पनि जोडिनु भएको रहेछ मिठो गजल लेख्नुहुन्छ उहाँले पनि आहा भन्नुभएको छ मैले यो केही शुभचिन्तकको चाहिँ प्रतिक्रियाहरू लिएँ सरको अब यो प्रसङ्ग पनि आयो चोरीको अहिले अब आर्थिक चोरी त हुन्थ्यो बौद्धिक सम्पत्तिको चोरीको पनि प्रकरणहरू यदा कदा सुनिरहेको छौँ हजुरको पनि एउटा गजल एउटा गीत त अर्कोको नाममा आयो एउटा गजल चाहिँ झन्नै चोरी हुने अवस्थाबाट फेरि त्यसलाई चाहिँ आफ्नो नाममा ल्याउनलाई अलिकति चाँडै नै हतार गरेर रेकर्ड जुन मैले अघि पृष्ठभूमिमा पनि बताएको थिएँ होइन निधारमा गइरहेछ भन्ने बोलको त्यो यहाँको सर्वाधिक चर्चित धेरै रुचाएको र प्राय सबै जस्तो मञ्च यो गजलको मञ्चहरूमा वाचन गरेको गजल हुनुपर्छ मलाई पनि जति सुन्दा नि त्यो भर्खरै लेखेको ताजकी त्यो भएको गजल छ यो बारेमा अलिकति दर्शक श्रोतालाई थाहा नहुन सक्छ केही अलिकति प्रकाश पारिदिनु सर अब त्यो कुरा च्याप्टरै बन्द भइसक्यो अनि त्यसले गर्दाखेरि मैले धेरै नकोट्याउँ होइन अब एउटा निधारामा कोही रहेछ भन्ने गजल चाहिँ अनाम मण्डलीको कार्यक्रममा सुनाएको थिएँ अनि त्यहाँ एकजना गेस्ट आउनुभएको थियो उहाँले चाहिँ उहाँको चाहिँ उहाँ रेकर्ड गरिसक्नु भएको रहेछ उहाँले अनि त्यो चाहिँ पछि एकजना राजसागर भन्ने मेरो गायक भाइ हुनुहुन्छ उहाँले चाहिँ सरको सरलाई यस्तो राम्रो गान यो चाहिँ गजल थियो
त्यो गजल त मैले गरौँ भनेको त रेकर्ड पो गर्नु थाल्नु भएको छ भन्नुभयो। अनि मैले त गरेको छैन, त्यो रेकर्ड गरेको छैन। यो चाहिँ मैले काली प्रसाद बास्कोटा हुनुहुन्छ भाइ, उहाँलाई चाहिँ सङ्गीत गर्न दिएको छु। सबिन नेक्तारे जुन गजलकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, अनि उहाँले चाहिँ दाइ यो गानु यो यो गजल चाहिँ दिउँ है सङ्गीत गर्न भनेर मैले कालीप्रसादलाई दिइराखेको थिएँ। पछि त्यो रेकर्ड भयो, त्यहाँ रेकर्ड हुन थालेछ भने चाहिँ मैले सोधेँ, हेर पर सुन्नु त के छ भनेर, ठ्याक्कै त्यही रहेछ अनि शब्द होइन। त्यो भएर मैले चाहिँ ल अब यसलाई चाहिँ तुरुन्तै निकाल्नु पऱ्यो भनेर अनि भोलिपल्ट मैले कालीलाई के छ तिमीले सङ्गीत गरेको, तिमीले मलाई नसुनाऊ, चार दिनमा मलाई तिन दिन या चार दिनमा मलाई गजल चाहिँ रेकर्डेड चाहियो भनेपछि अनि तिन चार दिनमा रेकर्ड गरेर नेपालभरका सबै एफएमहरूमा र सबैमा चाहिँ मैले तुरुन्तै बाँड्नुपर्ने अवस्था आएको थियो। त्यही हो यो चाहिँ अब मेरो चाहिँ गीतहरू पनि कस्तो छन् भने मैले कतिका गजलका ऊ लेख्नुपर्छ, भूमिका लेख्नुपर्छ किताबमा, अनि कुनै कुनै शेर मेरै शेर हुन्छन् क्या होइन। मैले दुई तिनजनाको मैले चाहिँ लेखेको थिएँ, त्यो लेख्दाखेरि चाहिँ आफ्नै शेर र सिधै राखेका छन्। अब मैले चोर्यो भन्ने नमिल्ने, केही पनि नमिल्ने, अप्ठ्यारो अप्ठ्यारो स्थितिमा अब चाहिँ त्यसको भूमिका लेख्ने म कहाँ आइपुगेपछि कति अप्ठ्यारो सिचुएसन होला त्यो आफै अनुमान गर्नु। त्यस्तै जस्तो स्थिति आएको थियो, यस्तै यस्तै परिस्थितिको हजुर त अब धेरै एउटा कृति विमोचनमा पनि समीक्षकको भूमिका भेटिन्छ। त्यस्तै धेरै अब अहिले त्यो जुरी जुरीको भूमिकामा पनि चाहिँ नि देखिनु भएको छ। धेरै यो चलचित्रहरू टेक्निकल पार्टहरू सम्पादनका कुराहरूको यो निर्णायकको भूमिका निर्वाह गरिसक्नु भएको छ। कहिले काहीँ सर यसमा जस्तो नैतिक दबाव जस्तो समीक्षै गर्न पर्दा जस्तो हजुरले भने आफ्नै सेयर राखेको हुन्छ, के गर्ने, अलिकति नजिक छिनेको जानेको जानेको व्यक्तिको कृतिमा समीक्षा गर्नु पर्यो भने अलिकति नैतिक दबाव हुने, मनले एउटा कुरा भन्ने, मुखले अर्को भन्न पर्ने, र यो निर्णय गर्दाखेरि पनि केही दबावहरू त्यस्तो केही आउँछ कि आउँदैन सर? निर्णय त म निर्णायकको हिसाबले धेरैमा बसेको छु, यो गजलमै पनि बसेको छु, चलचित्रमा पनि बसेको छु होइन। चलचित्रको त मैले 15-20 ठुलो ठुला उमा बसिसकेँ निर्णायकको रूपमा। गाह्रो छ निर्णायक बन्नलाई, कहिले चाहिँ कसको बनाउँछ, कहिले कसको बनाउँछ। गजलमा चाहिँ त्यस्तो आएको छैन, गजलमा चाहिँ त्यो अहिलेसम्म त्यो अनुभव गर्नु परेको छैन। त्यो चाहिँ खुसी लाग्छ किनभने गजलमा जो जसले चाहिँ गजल लेख्नुहुन्छ उहाँले चाहिँ विश्वासै गरेर हाम्रो निर्णयलाई विश्वास नै गर्नुभएको छ। दिनेश अधिकारी दाइ आउनु भएको रहेछ, उहाँले आनन्द आउँदैछ भन्नुभएको रहेछ, मलाई एकदम खुसी लाग्यो। दिनेश अधिकारी र म चाहिँ सधैँभरि दिनेश अधिकारी दाइ र म चाहिँ सधैँभरि मोरलेस जहिले सबै योमा के अरे कार्यक्रमहरू पनि भेट्छौँ र पुरानो व्यक्ति है हामी उ गर्नुपर्छ, फोटो खिच्नुपर्छ भनेर अस्ति भएर पनि फोटो खिच्दै थियौँ। अनि खुसी लाग्छ दिनेश अधिकारी दाइहरूसँग हामी चाहिँ अब गीत लेख्दाखेरि पनि कतिवटा चलचित्रमा सहकार्य गर्नु भयो, दाइले सुनिरहनु भएको रहेछ, खुसी लाग्यो। मैले चाहिँ अब निर्णयको विषयको कुरा हुँदै थियो, निर्णयकमा चाहिँ त्यस्तो गाह्रो परेको छैन, अलिअलि कतै कतैबाट चाहिँ आउँछ, तर अरू विधामा आएको छ। गजलमा चाहिँ त्यस्तो आइहाल्नुपर्ने छैन, कुनै कुनैको चाहिँ त्यही हाम्रो समस्या के हुन्छ भने गजल चाहिँ समस्या पनि हो, त्यो गजल काफिया र रदित मिल्यो भने चाहिँ आफ्नै गजल लिएको जस्तो हुन्छ कहिलेकाहीँ होइन, त्यो पनि समस्या भएको हुनसक्छ। तर धेरै जस्तो बेला चाहिँ त्यस्तो कपी हुने पनि कपी भएका गजलहरू पनि आएका छैनन्। बरु चाहिँ फेसबुकमा चाहिँ कपी तपाईँले चाहिँ मेरो गजलहरू चाहिँ सबै कपी पेस्ट गरेर हेर्नुभयो भने यति धेरै कपी यति धेरै पेस्ट गरेका छन् कि त्यो साध्यै छैन। म त हेर्दाखेरि स्क्रोल गरेर नभ्याएर छोडेको छ मैले कति एकपल्ट होइन। सो त्यस्ता छन् गजल चाहिँ कपी गर्ने चलन चाहिँ अलि राम्रो छैन हाम्रो साथीभाइहरूको। सर एउटा फेरि यो गजल धेरैले हजुरको गजल सुन्नलाई रहर गर्छन्, एउटा गजलको लागि मैले अनुरोध गरेँ फेरि पनि। के गजल सुनाउने भन्ने नि अप्ठ्यारो अप्ठ्यारो छ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ, साथीसँग होइन, साथीसँग होइन, दुश्मनसँग, दुश्मनसँग सुख दुःख
आदान प्रदान चलेको छ दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ विडम्बना हेर्नुहोस् बाँच्न गाह्रो भयो झन्झन मर्न भने सजिलो भयो बाँच्न गाह्रो भयो झन्झन मर्न भने सजिलो भयो घर चल्न छोडेको छ तर मसान चलेको छ घर चल्न छोडेको छ तर मसान चलेको छ लैजाऊ नाउ मझारमा आज तुफान चलेको छ खडेरी छ छातीभित्र आँखा सिँचाइ गर्न छोडे खडेरी छातीभित्र आँखा सिँचाइ गर्न छोडे अझै पनि पिरतीको खेती किसान चलेको छ अझै पनि पिरतीको खेती किसान चलेको छ लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ बन्द भए मलम बेच्ने औषधिका पसलहरू बन्द भए मलम बेच्ने औषधिका पसलहरू बन्द भए मलम बेच्ने औषधिका पसलहरू शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ घर चल्न छोडेको छ तर मसान चलेको छ अझै पनि किरपिरतीको खेती किसान चलेको छ अब अन्तिम शेर भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन् भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन् भगवानकै भरोसामा यो भगवान चलेको छ भगवानकै भरोसामा यो भगवान चलेको छ भगवानलाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन् भगवानकै भरोसामा यो भगवान चलेको छ दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ लैजाऊ नाउ मझधारमा आज तुफान चलेको छ कस्तो आनन्द सुन्दैमा कति आनन्द आयो सर हाम्रो रवि प्राञ्जल सरले बिम्ब दर्शन कला सौन्दर्य र लयमा सशक्त गजलकार भन्नुहुन्छ जसको प्रमाण यो गजलले पनि सायद बोल्यो होला साँच्ची यो गजल बस्यो होला भन्ने मलाई लाग्छ असीम सागरज्यूले पनि वाउ भनेर भन्नुभएको छ म अलिकति फेरि कमेन्टमा गएँ त्यसपछि म अब कार्यक्रमको पनि हामी करिब करिब अन्तिमतिर पनि पुग्यौँ सर एक घन्टाको निर्धारित समय त सिद्धिसकेको छ तर पनि अलिकति केही लम्बाउन खोजिरहेको छु मैले दिनेश अधिकारी सर आनन्द आउँदैछ भन्नुभएको छ उहाँसँग पनि मैले कुराकानी गर्ने सौभाग्य पाएको थिएँ सरलाई मैले हार्दिक नमन गरेँ असीम सागरले दिनेश अधिकारी नमस्कार सर नमस्कार दाजु भन्नुभएको छ करुण थापा भनेको करुण थापा नै हो भनेर हाम्रो शीतल कादम्बिनीज्यूले भन्नुभएको छ दिनेश राज ग्यावालीले कुरो आयो भन्नुभएको छ सायद त्यही छोरीका कुरा होलान् त्यो चाहिँ गजलको जित हो दाजु गजल चले त भइगयो म किन चल्नु पर्यो भनेर सोध्छु दाजु आजभोलि भनेर दिनेश राज ग्यावालीले भन्नुभएको छ साह्रै मजा आयो आजको यो गजल सुनेर भनेर राजु सिटोलाले भन्नुभएको छ शराब औषधि हो दाजु भनेर फेरि धेरै राजु ग्यावालीले थप्नु भएको छ गोविन्द विनोदी सर गुरु पनि आउनु भएको छ आ कति राम्रो भगवान्ले नै थाहा छैन उनी भगवान उनकै होइनन् भन्ने यो अहिले अन्तिम शेरको कुराहरू प्रसङ्ग जोडियो सोजन बजगाई बैरागी आहा करुण सर मिठो गजल भन्नुभएको छ सर अब हजुरको यति बहकिलो कोमल गहन बोकेका गजलहरू थुप्रै सुन्न पाइन्छ हुन त अब चाँडै नै यहाँको कृति आउने कुराहरू हामीले सुनेका छौँ 2009 कभर डिजाइन भइसकेको धेरै चोटि निकाल्छु भन्दै यसको सायद नजोरेको र अब नेपालको यो साहित्यकारको मापन गर्नको लागि पुस्तक हुनै पर्ने भन्ने मान्यता यो पनि रहेको यो यस्तो हुँदा हुँदै पनि करुण थापा चाहिँ नि पुस्तक निकाल्नलाई किन यस्तो ढिला गरिरहेछ विलम्ब किन गरिरहेछ कारण के हो सर
यो आम आम चासो आम चासो हुन सक्छ, त्यही भएर मैले, किनभने यति सशक्त यहाँका शब्दहरू हुन्छन् मन छुने, यति तैपनि पुस्तकको आकारमा नपाउनु, हुन त अब सयौं गीत गजलहरू रेकर्डेड छन्, धेरै एउटा माइल पनि पाइसकेको छ, र करुण थापालाई नेपाली साहित्य यो गीत गजलको फाँडमा चिराइरहनु पर्ने व्यक्तित्व पनि होइन, तैपनि अब यस्तो भयो, मलाई चाहिँ जुन बेला पुस्तक निकाल्नु पर्ने हो त्यो समयमा भनौँ न 44-45 साल 46-48 साल त्योतिर चाहिँ लेख्नु निकाल्नु पर्ने किताब, तर त्यो बेला चाहिँ मेरो यो कम्प्युटरमा त्यो बेला कम्प्युटरमा मैले धेरै धेरै कामहरू गर्दै थिएँ होइन, अब निर्वाचन आएको एसएलसीको रिजल्टदेखि लिएर निर्वाचन आएको चाहिँ मतदाता नामहरू यस्तो कामहरू चाहिँ गर्दाखेरि त्यो पुस्तक निकाल्नेतिर ध्यान गएन, बढी चाहिँ यो प्रोफेसनतिर ध्यान गयो, म चाहिँ साहित्यकार भन्दा चाहिँ कम्प्युटरको विज्ञको हिसाबले त्यतातिर चाहिँ बढी ध्यान गयो, अब जब मेरो होस आयो त्यो ढिलो भइसकेको थियो, अब ढिलो भइसकेको छ पुस्तक निकाल्न भनेपछि किन चाहिँ धेरै हतार गर्नु, बरु राम्रा राम्रा गजलहरू निकाल्छु सिलेक्सन गरेर निकाल्छु भन्दाखेरि मसँग 800-900 हजार गजल थियो होला त्यो टाइममा, काट्दै जाँदाखेरि चाहिँ मसँग एउटा पुस्तक पनि निकाल्ने गजल निस्केनन् भने त्यो चाहिँ कस्तो हुन्छ नि, त्यो बेला निकाल्यो भने निकालेको निकाले भइन्छ होइन, जब तपाईँको एक्सपिरियन्स तपाईँको अनुभव भयो सबै कुरा तपाईँको बदलिँदै जान्छ, अनि पुराना ती रचनाहरू कुनै कुनै रचनाहरू तपाईँले काट्दै जानुहुन्छ, तपाईँको चाहिँ आफैले आफैलाई आफै आफ्नो सबभन्दा ठुलो चाहिँ क्रिटिक भन्छ त्यो चाहिँ आफै आफै भइन्छ अनि फ्यालिन्छ त्यो सबै रचनाहरू, अनि त्यसो गर्दाखेरि चाहिँ सबै रचना फाल्दा फाल्दा मैले कहिले पनि मेरो चाहिँ त्यो भ्यागुताको कहिले पनि त्यो धार्नी पुगेन भने जस्तै मेरो मेरो गजलको कहिले पनि किताबको चाहिँ धार्नी पुगेन, अनि मैले अब हेर्दै गयो 2009 लेखेका गजलहरू अहिले हेऱ्यो भने मैले चाहिँ आधी जस्तो फालिसकेँ छैन, मसँग अलिअलि छानेर बसेका त्यो फिल्टर गरेका गजलहरू छन् मसँग, ती बाहेक अरू गजलहरू चाहिँ मैले झन्डै झन्डै फ्याँकिसकेँ होइन, सो त्यस्तो हुँदाखेरि चाहिँ त्यो कहिले पनि नपुग्ने भएको हुनाले भयो, त्यो चाहिँ अलि म धेरै कन्सियस भएर पनि होला, मेरो चाहिँ अब यति धेरै वर्षसम्म चाहिँ किताब निकालिएन भनेपछि अब निकालेको किताब चाहिँ साँच्चीकै राम्रो हुनुपर्छ है भन्ने किसिमको एउटा जुन सोचाइ छ त्यो सोचाइले मलाई बिगारेको हो खास। अब चाहिँ नै हामी चाँडै नै गजलको र गीतको किताबहरू चाहिँ नै हजुर, अब यो उमा रेडी छ, अब पाण्डुलिपि रेडी छ, अब चाहिँ आउने, अब अलि यो लकडाउन नभएको भए अलि लकडाउनको टाइममा योभन्दा अगाडि वैशाखमै आउने कार्यक्रम कुरा थियो, लकडाउनले अलिकति डिले गरेको छ तर आउँछ अब दुई महिना, निकै निकै ठुलो पर्छ वेदनाबाट निस्किने भयो सरको किताब हो सर, अब हामी कार्यक्रमबाट करिब करिब आखिरी चरणमा छौँ, छुट्टिन्छौँ पनि, म अलिकति केही कमेन्ट लिन्छु, एउटा गजल सुन्छौँ र आजको बसाइबाट छुट्टिन्छौँ सर। वर्तमान परिस्थितिको यथार्थ चित्रण गजल औधी मन पर्यो नमन स्रष्टाज्यू भनेर बालक गुरुङले भन्नुभएको छ, दिनेश राज गेवालीले चाहिँ नि करुण दाईले निकालेपछि म पनि किताब निकाल्ने हो भनेर भन्नुभएको छ, पुस्तकको प्रतीक्षामा रहे दाजु भनेर दिलपति सागरले पनि भन्नुभएको छ, मानन्द अभागीले रवि पाञ्जर सरलाई नमस्कार भन्नुभएको रहेछ, यसैमा यो कुरा पनि मैले भने सर। अब एउटा म अब धेरै कुराहरू अझ हजुरको यो हजुर त सिर्जना गर्ने यो साहित्यिक सिर्जना त हो, प्राविधिक सिर्जनामा पनि त्यत्तिकै अब्बल दक्ष र उपल्लो कोटीको सर्जक हुनुहुन्छ, प्राविधिक सर्जक, त्यो पाटो त मैले छुनै पाइनँ, अब साहित्यकै साहित्यिक पत्तै नभइकन 1 घन्टाको समय पार गरिसकेको छ सर, एउटा मैले हजुरलाई हजुरकै रोजाइमा एउटा गजलको अनुरोध गरेर आजको बसाइमा छुट्टिन्छु, र जाँदा जाँदै हाम्रा हजुरका शुभचिन्तकहरूलाई केही भन्नु छ भने कृपया त्यो पनि भनिदिनु होला भन्ने भनेर म हजुर अब मेरो हजुर जति पनि आज सुन्नलाई आउनुभयो धेरै आउनु भएको छैन तर थोरै आउनु भएको छ, एकदमै क्वालिटीका श्रोताहरू आउनु भएको छ आज, के अरे हाम्रो चाहिँ राम्रो राम्रा
सबै चुडामणि देवकोटा सरदेखि लिएर हाम्रो चाहिँ के अरे दिनेश अधिकारी सरदेखि लिएर है विनोदी सर सबै आउनु भएको छ सबैलाई हजुर हजुर राजु सिंह सर पनि आउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद र मैले केही गल्ती भयो भने म क्षमा दिनु होला आज एक घन्टाको समय चाहिँ लामो जस्तो लाग्छ तर रचना सुनाउन चाहिँ धेरै पाइएन गफ अलिक मैले चाहिँ बढी मेरो बारेमा भने जस्तो लाग्यो सो म अन्त्यमा चाहिँ एक दुईवटा गजल चाहिँ म सुनाउँछु पहिला एउटा शेर सुनाउँछु धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे देश कुरा मिलाउनेकै मान्छेको छ हाम्रो धेरै माथि पुगेका छन् हजुर अहिलेको वर्तमान परिस्थिति सर भन्नु सर धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे नाङ्गै सुतेका छन् तिम्रो लुगा सिलाउने मान्छे नाङ्गै सुतेका छन् तिम्रा लुगा सिलाउने मान्छे अलिकति कडा दिन थाले लोकतन्त्र गणतन्त्र आएको छ चुपचाप बस लोकतन्त्र गणतन्त्र आएको छ चुपचाप बस आफ्नो मुख खोले हुन्छ गर्दन चिलाउने मान्छे मुख खोले हुन्छ गर्दन चिलाउने मान्छे नाङ्गै सुतेका छन् तिम्रो लुगा सिलाउने मान्छे धेरै माथि पुगेका छन् कुरा मिलाउने मान्छे नाङ्गै सुतेका छन् तिम्रा लुगा सिलाउने मान्छे यो मैले यति नै भने जस्तो लाग्यो कडा प्रहार सर अहिलेको वर्तमान परिस्थितिलाई यो जस्तो चोटिलो बेङ्गल के होला हजुर हजुर त्यति नै गर्ने होला आज दिनेश राज गेवाले सरले तिनवटा जाओस् दाजु भन्नुभएको छ अनुरोध जानु सर करुण थापा रक चुरे भनेर शीतल खानुज्यूले भन्नुभएको छ त्यो पनि मैले पढ्दै हालेँ तिनवटा गजल अब सुनौ सर गजलै सुन सुन्नेले सुन्छन् म त हजुरको दिनभरि गजल सुनि सुनिरहन लालै हुन्छु अब मसँग गजल के सुनाउने भन्ने नै मलाई गाह्रो हुन्छ कि यो हजुरको एउटा बहुचर्चित निधारमा कोइले छ मैले अनुरोध गरेँ सर जति सुने नि सुनिरहनु लाग्छ त्यो आज हाम्रो यो गजल सुनेका छैनौँ सर दिनेश अधिकार दाईहरूले सुन्नु भएको छैन होला तर अरूले चाहिँ सुनिसक्नु भयो म त्यही पनि सुनाउने कोसिस गर्छु है त घरभित्र कोही थियो घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई छाया छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ मर्न लाम लागेको थिएँ मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो बुझेँ मैले म भन्दानी हतारमा कोही रहेछ म भन्दानी हतारमा कोही रहेछ मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मेरो इमान बिक्ने छैन भन्थे फुर्ती लगाएर मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ मुटुभित्र कोही थियो निधारमा कोही रहेछ मेरो कोही छैन भनी डुबी मरे मझधारमा मेरो कोही छैन भने डुबी मरे मझधारमा मेरो कोही छैन भने डुबी मरे मझधारमा मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ
मेरो लागि मर्न खोज्ने किनारामा कोही रहेछ, बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो, बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो, करुण जस्तो अरू पनि दोधारमा कोही रहेछ, करुण जस्तो अरू पनि दोधारमा कोही रहेछ, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ, बुझे मैले म भन्दा नि हतारमा कोही रहेछ, मुटुभित्र कोही रहेछ कोही थियो, निधारमा कोही रहेछ, घरभित्र कोही थियो संघारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। यो त जति सुने नै सुनिरहँ जस्तो लाग्छ। दिनेश राज ज्ञवरीले यो त गजलको बाउ हो भनेर भन्नुभएको छ यो गजललाई सायद। सरला जोशी पनि जोडिनु भएको छ, अदिति लाई भन्नुभएको छ, अत्यन्त मिठो भनेर उहाँको प्रतिक्रिया रह्यो। समाजश्रीले पनि उहाँ क्या बात भन्नुभएको छ। अब एउटा अर्को पनि गजल छ, तिनवटा त दिनेश राज ज्ञवरीजीले अनुरोध गर्नुभएको छ, एउटा अनि हामी छुट्टिन्छौँ। मैले दुई लाइन एउटा सुनाएँ पहिला। फुलहरू सङ्घाल्नलाई फुलहरू सङ्घाल्नलाई रुखभरि पात पलाए, फुलहरू सङ्घाल्नलाई रुखभरि पात भराए पात पलाए, फुलहरू सङ्घाल्नलाई रुखभरि पात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। कस्तो राम्रो, तिमीलाई माया गर्छु भन्नु पर्दैन। ओके, अब अझ दुईवटा बाँकी छ भनेर दिनेश राज ज्ञवरीजीले सम्झाउनु भएको छ यहाँलाई। पुरानो छ के गजल कहिले पनि पुरानो हुँदैन सर, गीत संगीत गजल सिर्जना पुरानो नयाँ हुँदैन सुन्ने। ल अब दुईटा भन्नुभएको छ, म दुईटैमै सिद्ध्याउँछु है। सर, हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ, हरेक रात त्यो जुनले मलाई मात्रै जिस्काउँछ, उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ, हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ, उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ, कोही खुसी दिन्छन् अनि कोही चोट घातहरू, कोही चोट घातहरू, यो मुटु छ अचम्मको जे दिए नि अटाउँछ, उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ। अलिक छोटकरीमा भन्छु, दुईटा सेर स्किप गर्छु। सुखमा त शेरहरू टाढा टाढा भाग्छन्हरू हजुर, गजलकार त तब हुन्छ जब फुल बिजाउँछ, सुखमा त शेरहरू पर पर भाग्छन् हजुर, गजलकार त तब हुन्छ जब फुल बिजाउँछ, उजेलोले अँधेरोलाई जिस्काएर के पाउँछ। अन्तिम शेर, एउटा गजल नफुरेर आत्महत्या गरे भने, गजलकारको पीडा है, एउटा गजल नफुरेर आत्महत्या गरे भने मलाई गाढा चिहानबाट अर्को गजल पलाउँछ, हरेक रात त्यो जुनले मलाई मात्र जिस्काउँछ, अँधेरोले उजेलोलाई जिस्काएर के पाउँछ, हजुर। अब एउटा बाँकी भयो, फुल बिजाउँछ दाजु, आहा दिनेश राज ज्ञवरीले भनिरहनु भएको छ, सुन्ने दाजु सुन्ने, आहा फुल बिजाउँछ दाजु भन्नुभएको छ, वा वा भनेर राजु सिटौलाले पनि, गजलकार तब हुन्छ जब फुल बिजाउँछ भनेर यहाँको सेयरलाई कोट गर्नु भएको छ उहाँले। धन्यवाद धन्यवाद, धेरै धेरै गजल सुनेर
आहा भनिदिनु वा भनिदिनु, त्यही नै हाम्रो गजलकारको लागि ठुलो चाहिँ उपलब्धि हो। अब चाहिँ एउटा अन्तिम गजल सर, त्यसपछि अनि हामी साँच्चै आजको विषयबाट छुट्टिन्छौँ सर। ल मैले चाहिँ एउटा छोटो गजल सुनाउँछु फेरि। जिन्दगी हो सिसाको घर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, फेदीबाट शिखर शिखरबाट फेदी, जिन्दगीको हाम्रो सफर दुई दिन नहो, जिन्दगीको हाम्रो सफर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, चोट घाउ दुख पिर सबै देऊ, चोट घाउ दुख पिर सबै देऊ, चोट घाउ दुख पिर सबै देऊ, कति दुखला त्यसको असर दुई दिन नहो, कति दुखला त्यसको असर दुई दिन नहो, चोट घाउ दुख पिर सबै देऊ, कति दुखला त्यसको असर दुई दिन नहो, यो जवानी कस्तो थियो कस्तो भयो, मैले चाहिँ यस्तो भन्छु यस्तो, यो जवानी कस्तो थियो कस्तो भयो, यो जवानी कस्तो थियो कस्तो भयो, गुलाबको जस्तो अधर दुई दिन नहो, यो जवानी कस्तो थियो कस्तो भयो, गुलाबको जस्तो अधर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, यो जवानी कस्तो थियो कस्तो भयो, गुलाबको जस्तो अधर दुई दिन नहो। अन्तिम शेर, आजको विदाई शेर भन्छु म, ईश्वरको नि कला अजम्बरी छैन, ईश्वरको नि कला अजम्बरी छैन, मानिस हो या मानिस होस् या फुल पत्थर, मानिस होस् या फुल पत्थर दुई दिन नहो, ईश्वरको नि कला अजम्बरी छैन, मानिस होस् या फुल पत्थर दुई दिन नहो, जिन्दगी हो सिसाको घर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, कति दुःखको असर दुई दिन नहो। हजुर, एकदमै मिठो। यो पनि यो चाहिँ मैले यो पनि मैले सुनेको थिएँ, सुनेकै गजल हो सर, सुनेको थिएँ मैले अहिले भयो। जिन्दगी सिसाको घर दुई दिन नहो, सिसालाई ढुङ्गाको डर दुई दिन नहो, दीपक कथितले यसलाई उदाहरणमा लिएर भएको छ। सबैलाई धन्यवाद, यति धेरै धन्यवाद। दिनेश राज ग्यावरीले लभ यु दाजु भन्नुभएको छ, उहाँको लभ पनि मैले यहाँलाई ट्रान्सफर गर्दै, अनि हजुर अब हामी बसाइको आखिरीमा आयौँ सर, केही यहाँलाई भन्नु छ भने कृपया, यो सात र सद्भावको लागि मैले यहाँलाई फेरि पनि हार्दिक आभार भने सर। मेरो पनि हार्दिक आभार, र सम्झिनु भयो, ठुला ठुला मान्छेहरूको चाहिँ कभरेज देखाएको थिएँ, आफू पनि यसको अङ्ग हुन पाइयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भूपेनजीलाई। र यो कार्यक्रम यस्तै लामो चल्दै जाओस्, अनि यसमा चाहिँ धेरै रोल खेलिरहनु भएको छ शीतल म्यामले, उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्झिनु भएकोमा, र हामी सबैलाई यस्तो कार्यक्रमहरू चाहिँ भइराखोस् भन्ने चाहिँ चाहन्छौँ। गजलको कार्यक्रमहरू यस्तो कार्यक्रमहरू चाहिँ हुँदै राख्नुपर्छ, त्यसले गर्दा गजललाई अझ माथि पुर्याउनलाई सहयोग गर्छ। गजल चाहिँ हामी गजलकारहरूको बिचमा मात्रै रहनु भएन, हामी चाहिँ दिनेश दाईहरू जस्ता कविहरूलाई होइन उहाँहरूलाई सुनाएर उहाँहरूले पनि यसलाई चाहिँ प्रचार गरिदिनु भयो भने गजलको अझै यसको चाहिँ तौल बढ्छ, हामी चाहिँ यसको तौल बढोस् भन्न चाहन्छौँ, र कुनै दिन गजलले पनि मदन पुरस्कार जितोस् भन्ने चाहन्छौँ। सो त्यसको लागि चाहिँ सबैको प्रयास, यहाँले गर्नुभएको प्रयासलाई पनि म धेरै धेरै सराहना गर्दै आजलाई म यति नै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर यो साथ र सद्भावको लागि. पक्कै पनि यहाँको यो सद्भाव गजलले मदन पुरस्कार पाओस्. आज मैले हजुरको विविध पाठो हुँदा हुँदा पनि विशेष गजलकारको रूपमा यहाँलाई प्रस्तुत गरे. अर्को हप्ता अर्को संस्थासँग फेरि जोडिने कोसिसमा हुनेछौँ. यो विषयबाट आज चाहिँ नि हामीले बिदा माग्छौँ. नमस्कार. नमस्कार. नमस्ते, म राजेश सम्वाल. तपाईँहरू हेर्दै हुनुहुन्छ BRTNepal.com.